राष्ट्र मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाब दिन समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, राष्ट्रिय सभामा विनियोजन विधेयक 2080 अन्तर्गत परराष्ट्र मन्त्रालय एवं मातहतका निकायहरूको लागि विनियोजन गरिएको बजेट तथा कार्यक्रम उपर भएको छलफलको क्रममा माननीय सदस्यहरूले उठाउनुभएका विभिन्न विषयहरू तथा राख्नुभएका जिज्ञासाहरूका सन्दर्भमा आफ्नो धारणा राख्न चाहन्छु। यो सम्मानित सदनमा माननीय विमला पौडेल राई, माननीय जितेन्द्र देव र माननीय रमेशजङ रायमाझीले परराष्ट्र मन्त्रालयका सन्दर्भमा पनि गम्भीर किसिमले विभिन्न मुद्दाहरू चाहिँ उठाउनु भएको थियो। उहाँहरूलाई यसमा भाग लिनु भएकोमा म आफ्नो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। परराष्ट्र नीति, नेपालको असंलग्न परराष्ट्र नीतिबाट नेपाल विचलित भएको हो कि भन्ने सन्दर्भमा पनि चाहिँ यहाँ कुरा उठेको थियो। परराष्ट्र नीति सञ्चालनका मूलभूत आधार नेपालको संविधानले निर्दिष्ट गरेको छ र असंलग्नताका ती आधारहरूमध्ये एक प्रमुख आधार, असंलग्नता ती आधारहरूमध्ये एक प्रमुख आधार रहिआएको छ। नेपालको सार्वभौमिक समानता, पारस्परिक सम्मान र लाभका आधारमा छिमेकी लगायत अन्य मुलुकसँग सम्बन्धलाई सुदृढ र विस्तार गर्दै आएको छ। गुण र दोषका आधारमा अन्तर्राष्ट्रिय मुद्दामा स्वतन्त्र धारणा बनाउने, मतदान गर्ने तथा अन्तर्राष्ट्रिय सम्बन्धलाई न्यायपूर्ण, निष्पक्ष, उत्तरदायी र सहयोगात्मक बनाउने दिशामा नेपालको कूटनीतिक प्रयास उन्मुख छ। नेपालको स्वतन्त्र, सन्तुलित, निष्पक्ष र वस्तुनिष्ठ दृष्टिकोणका कारण विश्व जगतमा विश्वसनीयता र सम्मान आर्जन हुन सकेको छ। हालै मात्र पनि 3 देखि 6 जुलाई 2023 मा अजरबैजानको बाकुमा सम्पन्न नन अलाइनमेन्ट मुभमेन्टको मन्त्रीस्तरीय बैठकमा भाग लिएर म गत हप्ता मात्र स्वदेश फर्केको छु। उक्त बैठकलाई सम्बोधन गर्ने क्रममा मैले बदलिदो अन्तर्राष्ट्रिय परिवेशमा असंलग्न आन्दोलनको सान्दर्भिकता र महत्त्वलाई थप उजागर गर्न सहकार्य गर्ने नेपाल सरकारको प्रतिबद्धता व्यक्त गरेको थिए। साथै हाल विश्वका जल्दाबल्दा राजनैतिक तथा आर्थिक मुद्दाको समाधानका लागि असंलग्न आन्दोलनमा आबद्ध सदस्य राष्ट्रहरूको ऐक्यबद्धता र सहकार्यमा जोड दिएको थिए। तसर्थ असंलग्न परराष्ट्र नीतिको अवलम्बनतर्फ नेपालको प्रतिबद्धता अटुट रहेको स्पष्ट पार्न चाहन्छु। नेपाल सरकारबाट 2077 कार्तिक 7 मा स्वीकृत परराष्ट्र नीति 2077 को सोही वर्षको मंसिर महिनामा परराष्ट्र मन्त्रालयले सार्वजनिक गरेको र सोको प्रति मन्त्रालयको वेबसाइटमा समेत उपलब्ध रहेको छ। परराष्ट्र नीति 2077 का सम्बन्धमा नीति अध्ययन प्रतिष्ठान बाट मन्त्रालयलाई पृष्ठपोषण प्राप्त भएको छ। परराष्ट्र नीति 2077 मा उल्लेख भएको व्यवस्था बमोजिम नेपाल सरकारले आवश्यकता अनुसार यस नीतिको पुनरावलोकन वा परिमार्जन गर्दै आवश्यकता अनुरूप नयाँ निर्माण गर्नेछ। बीआरआई सम्झौता अनुरूप कार्यान्वयन नभएको सम्बन्धमा नेपाल र चीन बीच 2017 मा बीआरआई सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सोही अनुसार दुई देशको बीच बीआरआई कार्यान्वयन योजनामा छलफल जारी रहेको छ। चीन का तत्कालीन स्टेट काउन्सिलर एवं परराष्ट्र मंत्री वांग यी यो मार्च 2020-22 में संपन्न नेपाल भ्रमणमा हस्ताक्षर भए अनुसार केरुङ काठमाडौँ रेलवेको सम्भाव्यता अध्ययन तथा दुई देश बीच अन्तर्देशीय विद्युत प्रसारण लाइनको सम्भाव्यता अध्ययन भइरहेको छ। राजदूत नियुक्तिका सम्बन्धमा हाल स्थायी नियोग न्युयोर्क तथा जेनेभा, क्यानाडा, फ्रान्स, थाइल्याण्ड, यूएई र कुवेत गरी 7 स्थानमा राजदूत पद रिक्त रहेको छ। राजदूतको नियुक्तिमा नेपाल सरकारले परराष्ट्र भित्रबाट 50% र परराष्ट्र बाहिरबाट 50% गर्ने हाम्रो कार्यविधिको प्रावधान छ र सोही कार्यविधि अनुसार नियुक्त गर्ने सम्बन्धमा उच्च तहमा छलफल भइरहेको छ र यो प्रक्रिया अब तत्कालै
टुङ्गिनेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। अध्यक्षज्यूको रसिया भ्रमणमा भएका सहमतिका विषयमा परराष्ट्र मन्त्रालयबाट समन्वय र सहजीकरण नभएको सम्बन्धमा पनि चाहिँ यहाँ प्रश्न उठेको छ। सम्माननीय अध्यक्षज्यूको रसिया भ्रमणका अवसरमा भएको कुराकानीका आधारमा संघीय संसद सचिवालय र पूर्वाधार शिक्षा तथा र स्वास्थ्य सम्बद्ध मन्त्रालयबाट परराष्ट्र मन्त्रालयमा पत्राचारहरू प्राप्त भएका छन्। यस विषयमा म आफैले नेपालका लागि रसियाका राजदूतलाई मन्त्रालयमा बोलाएर ती प्रस्तावहरूका विषयमा विस्तृत विवरण माग गरेको छु। राजदूतले मस्कोसँग समन्वय गरी थप विवरण उपलब्ध गराउने जानकारी गराउनु भएको छ। त्यसैगरी परराष्ट्र मन्त्रालयको सम्बन्धित महाशाखाबाट पनि रसियन राजदूतावासमा आफ्ना समकक्षीसँग कुराकानी भइरहेको छ। तसर्थ यस विषयमा हाल रसियन पक्षबाट थप विवरणको प्रतीक्षा भइरहेको अवस्था म स्पष्ट पार्न चाहन्छु। नेपाली नियोगको सेवा प्रवाह सम्बन्धमा विदेशमा रहेका नेपालीहरूको हक हित र सुरक्षाप्रति संवेदनशील हुनेतर्फ नेपाली राजदूत तथा नियोग प्रमुखहरूलाई अभिमुखीकरण गरिएको छ। विदेशमा अप्ठ्यारोमा परेका नेपालीहरूको उद्धार एवं आवश्यकता अनुसार नेपाली फर्कन सहजीकरण गर्ने कार्यलाई नियोगले उच्च प्राथमिकतामा राखेका छन्। विदेशमा रहेका नेपालीहरूको हकहितको सुरक्षा गर्न र आवश्यक सहयोग उपलब्ध गराउन विदेश स्थित नेपाली नियोगहरूको भूमिकालाई थप प्रभावकारी बनाउन परराष्ट्र मन्त्रालय प्रतिबद्ध रहेको छ। केही नियोगहरूमा अन्य टेलिफोन सेवाका अतिरिक्त हटलाइन सेवा सञ्चालनमा ल्याइएको छ। यसलाई क्रमशः साधन स्रोत सम्पन्न तुल्याउँदै विस्तार गर्दै लगिनेछ। यसका अलावा नियोगहरूले वेबसाइट दूतावासबाट समय समयमा जारी हुने तथा फेसबुक पेज जस्ता सामाजिक सञ्जाल मार्फत सम्पर्कको व्यवस्था मिलाइएका छन्। नियोगहरूलाई नेपाली नागरिकको समस्या सम्बोधनका लागि आवश्यक जनशक्ति तथा साधन स्रोत सम्पन्न तुल्याउने कार्यलाई प्राथमिकतामा राखिएको छ। तर माननीय सांसदज्यूहरू, संसार चाहिँ विभिन्न टाइम जोनमा बाँडिएको छ। कहिलेकाहीँ चाहिँ हामीले फोन गर्ने ठाउँमा रात परेको हुन्छ, कहिले बिहान हुन्छ, कहिले फुतिराख्या हुन्छ। सीमित मान्छे मात्रै हाम्रो ती देशको राजदूतामा काम गरिरहेको अवस्था हुन्छ। यस्तो अवस्थामा कहिलेकाहीँ चाहिँ त्यहाँको टाइम जोन अनुसार यहाँबाट चाहिँ फोन गयो भने सजिलो हुन्छ। उनलाई त हामी 24 घण्टा सेवा उपलब्ध गराउने प्रयासमा छौँ, त्यसको लागि निर्देशन दिइएको छ। तर मान्छेहरूको सीमितताले, हामीसँग चाहिँ जनशक्तिको सीमितताले केही समस्याहरू रहेको कुरा म स्पष्ट गर्न चाहन्छु। यसको सँगसँगै माननीय सांसदहरूले सम्मानित सदनमा व्यक्त गर्नुभएका विचारहरूलाई सरकारले मार्गनिर्देशनका रूपमा लिँदै आएको कुरा स्पष्ट गर्न चाहन्छु। तर विभिन्न देशहरूका सँगको हाम्रो सम्बन्ध, देशको प्रतिरक्षा, सुरक्षा र सेना जस्तो विषयमा बोल्दा संवेदनशील र संयमता अपनाउन म सबै सांसद माननीयज्यूहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। असंलग्न परराष्ट्र नीतिको विषय नेपालका लागि धेरै लामो समयदेखि अभ्यास हुँदै आएको विषय हो। त्यसकारण असंलग्न परराष्ट्र नीति नेपालले अपनाउँदै आएको छ, यो कुरा म पुनः स्पष्ट गर्न चाहन्छु। र यसको सँगसँगै हाम्रो सबै देशसँग सुमधुर सम्बन्ध रहेको कुरा पनि म स्पष्ट गर्न चाहन्छु। नेपाली सेना युनाइटेड संयुक्त राष्ट्र संघको मिशन अन्तर्गत विश्वमा शान्ति स्थापनाका लागि निरन्तर क्रियाशील रहेको कुरा पनि म स्पष्ट गर्न चाहन्छु। र नेपालको सेना देशको प्रतिरक्षा गर्न सक्षम र समर्पित भएको कुरा पनि म स्पष्ट गर्न चाहन्छु। आर्थिक कूटनीतिमा प्रभावकारिताका सन्दर्भमा आर्थिक कूटनीतिको सञ्चालनद्वारा मुलुकको सामाजिक आर्थिक विकासमा योगदान पुर्याउने, आर्थिक रूपान्तरण र जनताको समृद्धिका लागि पारस्परिक हित र लाभका आधारमा छिमेकी लगायत विश्वका सबै मित्र राष्ट्रहरूसँगको मैत्रीपूर्ण सम्बन्धलाई थप सुदृढ बनाउने, आपसी सहयोगका क्षेत्रहरू विस्तार गरी सहकार्यलाई बढावा दिने, भूपरिवेष्टित देशको अधिकार सुनिश्चित गर्ने दिशामा वर्तमान सरकारको कूटनैतिक प्रयास उन्मुख छ। नेपालको परराष्ट्र नीति, वार्षिक नीति तथा कार्यक्रम र बजेट मार्फत अभिव्यक्त राष्ट्रिय विकासका उद्देश्यहरू हासिलका लागि सबल र प्रभावकारी आर्थिक कूटनीतिको सञ्चालन सरकारको प्रमुख प्राथमिकता हो। यस विषयलाई आत्मसात गरी मन्त्रालय र नियोगबाट सञ्चालित हुने आर्थिक कूटनीतिका कार्यक्रमलाई
थप प्रभावकारी बनाउने प्रयास भइरहेको छ। यस्ता कार्यक्रमहरूमा आर्थिक कूटनीतिसँग सम्बन्धित विषयगत निकाय, निजी क्षेत्र र गैर आवासीय नेपालीहरूसँगको समन्वय र सहकार्यलाई थप मजबुत र प्रभावकारी बनाइएको छ। पर्यटन, निर्यात र लगानीका क्षेत्रमा विभिन्न प्रदेशमा रहेको सम्भावना र क्षमता पहिचान गर्ने प्रयास गरिएको छ। आर्थिक कूटनीतिका कार्यक्रमहरूलाई नेपाल सरकारको व्यापार घाटा न्यूनीकरण योजनासँग समेत तादात्म्य हुने गरी तथा समग्र आर्थिक सामाजिक विकासमा टेवा पुग्ने गरी अगाडि बढाउने गरी समन्वयात्मक ढङ्गले कार्यहरू भइरहेका छन्। कूटनैतिक नियोगको पुनरावलोकन सम्बन्धमा नेपालले विभिन्न मुलुकहरूका नियोगहरू स्थापना गर्दा छिमेकी मुलुकहरू, ठूलो संख्यामा नेपालीहरूको उपस्थित रहेका मुलुकहरू, द्विपक्षीय व्यापार, लगानी, पर्यटन लगायतका आर्थिक सम्बन्धको अवस्था र सम्भाव्यता रहेका मुलुकहरू, विभिन्न महादेशमा राजनैतिक, आर्थिक र सामरिक रूपले महत्त्व राख्ने राष्ट्रहरू तथा भौगोलिक प्रतिनिधित्वका आदिका आधारमा नियोगहरू स्थापना भएका छन्। परराष्ट्र नीति सम्बन्धमा विभिन्न समयमा गठन भएका उच्च स्तरीय कार्यदलहरूबाट गरिएका अध्ययनबाट प्राप्त सुझावलाई क्रमशः कार्यान्वयन गर्दै लगिएको छ। समावेशिताको विषय नेपाल सरकारले लिएको समावेशिताको नीतिका फलस्वरूप परराष्ट्र मन्त्रालयको जनशक्ति पनि क्रमशः समावेशी हुँदै गएको छ। भविष्यमा परराष्ट्र मन्त्रालयबाट गठन हुने कार्यदल, समिति तथा संवैधानिक नियुक्तिहरूमा समावेशिता देखिने गरी लागू हुँदै जानेछन्। विदेशमा मृत्यु भएका सब व्यवस्थापनको सम्बन्धमा श्रम मन्त्रालयको सन्दर्भ नेपालीहरूको विदेशमा विविध कारणले हुने मृत्युको सम्बन्धमा उक्त मुलुकको कानुन बमोजिम प्रहरी अनुसन्धान तथा न्यायिक निरूपणमा केही समय लाग्ने भएकोले नेपाली नियोगले सब तत्काल पठाउने अवस्था नहुन सक्दछ। अन्यथा नियोगहरूबाट यस प्रकारका सेवा 24 घण्टा प्राप्त हुन सक्ने गरी व्यवस्था मिलाइएको छ। नियोगमा निजी जिन्सी सामान धुल्याउने सन्दर्भमा नेपालको सन्दर्भमा यद्यपि लागू हुने कतिपय पुराना ऐन कानुनहरू विदेश स्थित नेपाली नियोगहरूको काम कारबाहीका हकमा लागू हुन नसक्ने तथ्यलाई विचार गरी पुराना ऐन कानुनलाई क्रमशः परिमार्जन गर्दै लगिएको छ। गत वर्ष जारी भएको विदेश स्थित नेपाली नियोगको कार्यविधि 2079 ले विदेश स्थित नेपाली नियोगहरूलाई पुराना सामान धुल्याउने तथा खरिद प्रक्रियामा समेत केही सहज भएको छ। पासपोर्ट छपाईका सम्बन्धमा विदेश जाने नेपालीहरूको संख्या दिनानुदिन बढिरहेसँगै राजधानीको मागमा निरन्तर वृद्धि भएको छ। हालको नेपाल सरकारको निर्णय बमोजिम तत्काल राजधानी सेवाको निरन्तरता सुनिश्चित गरिएको छ। राजधानी पुस्तिका अभाव हुन नदिन आगामी कम्तीमा 5 वर्षसम्म माग सम्बोधन हुने गरी कम्पिटिटिभ बिडिङ मार्फत खरिद प्रक्रिया अगाडि बढाउने तयारी गरिएको छ। अन्त्यमा माननीय सदस्यज्यूहरूबाट प्राप्त रचनात्मक सुझावका लागि हार्दिक आभार प्रकट गर्दै बजेट कटौतीको प्रस्ताव राख्नुहुने माननीय सदस्यहरूलाई आफ्नो प्रस्ताव फिर्ता लिन आग्रह गर्दै म आफ्नो भनाइ समाप्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।